25 वर्षअघि फाल्गुन सङ्क्रान्तिकै साइतमा सशस्त्र क्रान्ति सुरु भएको थियो। क्रान्तिको त्यही महिना पारेर 25 वर्षपछि विप्लवले विद्रोह बिसाएका छन्। जसरी शुक्रबार मौसम धुम्म थियो उसरी नै विप्लव कार्यक्रम अवधिभर धुम्म देखिए। उनको अनुहारको क्रान्ति समेत हराएको थियो। हुन त प्रधानमन्त्री केपी शर्मा ओलीले भाषण गरिरहँदा नहाँस्ने को होला र, यसबाट विप्लव पनि अछुतो रहने कुरो भएन। बेला बेलामा उनको अनुहारमा पनि त्यस्तो झल्को देखियो, तर जुन जोस र ऊर्जा उनीसँग अपेक्षा थियो त्यो अनुहारमा मात्रै होइन, उनको भाषणमा समेत कम देख्न पाइयो। मौसमी समाचार ख्याल नै नगरी नेता, कार्यकर्ता र सञ्चारकर्मीहरू पातलो पहिरनमा राष्ट्रिय सभागृह पुगे। दिनभर चिसोले उनीहरूको जिउमा काँडा उमारिरह्यो, तर एकाध विषयमा खरो बोले पनि विप्लवको भाषणले समग्रमा सहभागीहरूलाई तताउन सकेन। खरो भाषणका पर्याय थिए विप्लव। अनुहारको भाव र भाषणको ओजले उनको कार्यकर्तालाई सिरिङ्ग पार्थ्यो, तर राष्ट्रिय सभागृहमा विप्लवको त्यो पुरै रूप देख्न पाइएन वा उनले देखाएनन्। उनको त्यो अनुहारमा पहिलेको जस्तो चमक समेत देखिएन। विप्लव अन्तिम पटक 3 वर्ष अघि सार्वजनिक कार्यक्रममा देखिएका थिए। 2074 साल कार्तिक 8 गते खुल्ला मञ्चमा उनको ओज भरिएको भाषण सुनियो। अक्टोबर क्रान्तिको शतवार्षिकीको सन्दर्भमा आयोजित उक्त सभामा विप्लवले करिब 3 घण्टा लामो भाषण गरेका थिए। भाषणका क्रममा विप्लवले 3 प्रमुख पार्टीहरूलाई हेर्ने दृष्टिकोण सार्वजनिक गरेका थिए। उनले एमालेलाई मुटु नभएको पार्टीको संज्ञा दिएका थिए भने अलिकति केही गर्न लागेपछि लौरो देखाएपछि थपक्क बस्छ, एमालेको मुटु छैन भन्दा पनि हुन्छ उनले भनेका थिए। एमाले भित्र कहिले दलाल हाबी हुन्छन्, कहिले तिनीहरूले अलिअलि उभिन्न खोज्ने मान्छेहरूलाई घेरा हालिहाल्छन्। त्यो अन्तिम सम्बोधनमा विप्लवले काङ्ग्रेस सङ्ग्रहालयमा राख्नुपर्ने पार्टीको रूपमा व्याख्या गरेका थिए। विप्लवले काङ्ग्रेसलाई सङ्ग्रहालयमा राख्नुपर्ने पार्टी भएको बताएका थिए। काङ्ग्रेसले जति बेला प्रजातन्त्रको कुरा गर्थ्यो त्यस्तै केही भिडाएर ध्वस्त पारे। काङ्ग्रेसको लोकतन्त्रको कुरा कसले विश्वास गर्छ, उसलाई आफै विश्वास छैन। उनले भनेका थिए लोकतन्त्रका कुरा गर्ने, लोकतन्त्र ल्याउँछु भन्ने शेरबहादुरलाई पनि विश्वास छैन। काङ्ग्रेस काम नलाग्ने पार्टी भएको छ, यसलाई सङ्ग्रहालयमा राख्नुपर्ने भइसकेको छ। त्यस्तै त्यो बेला विप्लवले तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नकटो समेत भनेका थिए। बिना बरकतको मान्छेलाई गाउँमा नकटो भन्छन् उनले भनेका थिए। सडकमा हिँड्दा हिँड्दै कुनै राम्रो बैनाले भेट्टाएर उतै हिँड्ने र अर्कोले मसँग जाउँ भने उसैसँग जान्छ, यसो भनेका थिए। तत्कालीन वाम गठबन्धनलाई विप्लवले अवसरवादको संज्ञा दिएका थिए। माओवादी केन्द्र र एमाले मिले वाम गठबन्धन गरेर चमत्कार भो भन्दै हिँडेका छन्। मान्छेहरू त्यसैमा आँखा मिच्दै हिँडेका छन्। प्रचण्ड कुनै समय माओवादका प्रवक्ता थिए, तर एमाले माओ विचारधारका पनि भन्नुहुन्न, वर्ग सङ्घर्ष पनि भन्नै हुन्न भनेर हिँडिसक्नुभयो। यी त भाषणका केही अंश मात्र हुन्। 3 वर्ष अघि जति बेला विप्लव विद्रोहको बाटोमा भूमिगत हुँदै थिए त्यो बेला उनी अचम्मै खुलेका थिए, तर त्यो बाटो त्यागेर अहिले शान्तिपूर्ण राजनीतिमा आउँदा उनी त्यति खुलेको देखिएन। विप्लव मात्र होइन, केही त्यस्ता विषय देखिए जुन सहमतिपछि पनि खुलेनन्। 2 वर्ष अघि सार्वजनिक हुन लागेको विप्लवलाई हेर्न शुक्रबार कार्यकर्ताहरू निकै उत्सुक थिए। 2 बजे कार्यक्रम सुरु हुने भनिए पनि 1 बजे नै मञ्च तयार गरिएको थियो। बीचमा प्रधानमन्त्रीका लागि छुट्टा छुट्टै कुर्सी राखिएको थियो, अरू छेउमा समान प्रकारको कुर्सी राखिएको थियो। 2:30 बजेपछि प्रधानमन्त्री ओली राष्ट्रिय सभागृह हलमा प्रवेश गरे। उनीसँगै भित्रिए विप्लव र प्रकाण्ड। बालुवाटारमा ओलीसँग केही बेर छलफल गरेपछि भित्रिएका ओलीको अनुहारमा निकै चमक देखियो। हलमा छिर्ने बित्तिकै ओलीले विप्लवको हात समातेर उचाले। दुवैले सहभागीलाई अभिवादन समेत गरे। विप्लवको अनुहारमा कान्ति हराएको देखिन्थ्यो। प्रधानमन्त्री ओली मञ्चको बीचमा विराजमान हुँदा बायाँतिर क्रमशः उपप्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, सुभाष नेमुवाङ बसे। दायाँतिर विप्लव, प्रकाण्ड, धर्मेन्द्र बास्तोला र वार्ता टोलीका सदस्य दीपक बसे। विप्लव किन संसदीय व्यवस्थामा आए त? के विप्लव संसदीय व्यवस्था मान्न तयार भएका हुन् त? भाषणमा उनले संसदीय व्यवस्थाबारे जनमत सङ्ग्रह गर्न सकिने सङ्केत त गरे, तर त्यो कसरी, कसले गर्ने र के यसको बारेमा सरकारसँग कुनै सहमति भएको छ त? यसबारे विप्लव पूर्ण रूपमा खुलेनन्। सहमति भएकै भए पनि सङ्कट उन्मुख रहेको सरकार आज हो कि भोलि केही टुङ्गो छैन।
सहमति कार्यान्वयन कसरी हुन्छ? दुवै पक्षबीच भएको 3 बुँदे सहमतिमा विप्लवले भन्दा सरकारले पालना गर्ने विषय बढिरहेका छन्। हिरासतमा रहेका कार्यकर्ता रिहाई गर्ने काम सरकारले गर्छ। उनीहरूमाथि लगाइएका मुद्दा पनि सरकारले फिर्ता गर्छ, जुन कुरा प्रधानमन्त्री ओलीले प्रक्रिया पुर्याएर छाडिने बताए। अब विप्लवले पालना गर्ने भनेकै शान्तिपूर्ण राजनीतिमा आउने कुरा हो। विप्लवले जनताको अवस्था र परिवर्तन चाहनाको प्रतिनिधित्व गरे। नेपालमा आज कसैले पनि सुरक्षित अनुभूति गर्ने स्थिति छैन, उनले भने। प्रत्येक घटनाक्रममा एउटा ठुलो तरङ्ग नेपाली जनताको बीचमा छ। झुपडीमा पनि त्यो छ, महलमा पनि छ र सहर गाउँमा पनि छ। उनले शहीदको सपना र बलिदानी खेर जान नदिने प्रतिबद्धता पनि जनाए। शहीदको परिवारलाई विश्वास दिलाउँ, हामीले जे सपना बोकेर कम्युनिस्ट आन्दोलनमा लाग्यौँ, हाम्रो जीवन बलिदान गर्छौँ, तर शहीदको सपना मर्न दिँदैनौँ, हाम्रो एउटा प्रतिबद्धता छ। उनले मुलुक विरुद्ध धावा बोल्नेलाई जमिनमा मुन्टो गाड्दासम्म पनि लड्न आफूहरू तयार रहेको सन्देश दिएर जनताका लागि नै यो प्रक्रियामा आएको पुष्टि गर्न खोजे। 2 वर्षको अघोषित सङ्घर्षमा विप्लवका 1 दर्जन जतिले ज्यानको आहुति दिए। केही अङ्गभङ्ग समेत भए। यसबारे उनी खुलेर बोलेनन्। आगामी कार्यदिशा के हो, अब विप्लव कसरी अगाडि बढ्छन्, यसबारे पनि उनी खुलेर बोल्न चाहेनन्। ओलीसँगै सहकार्य गर्न लागेको भन्ने आरोप लागिरहेका बेला यसबारे दुवै पक्षले केही पनि खुलाएनन्। उनीसँग सेना र हतियार समेत रहेको दाबी गृहमन्त्री थापाले संसदमै प्रस्तुत गरेका थिए। वार्ता र सहमतिमा यस विषयमा केही पनि खुलाइएन। भाषणमा पनि दुवै पक्षले यसबारे बोलेनन्। सङ्घर्षमा राजनीतिक विषय नै मूल विषय हुन्। विप्लवको सङ्घर्ष पनि अहिलेको व्यवस्थाको विरुद्धमा थियो। 3 बुँदे सहमतिमा त्यसलाई खुम्च्याएर संवादका आधारमा गरिने भनेर प्रस्ट्याइयो। यसबारे विप्लवले पनि खुलेर बोलेनन्। घुमाउरो पारामा उनले जनमत सङ्ग्रहको विषय ल्याए। त्यसलाई थप व्याख्या भने गरेनन्। के नेपाली जनताले कहिले पनि स्वतन्त्रपूर्वक स्टेप चाल्न नपाउने? नेपाली जनतालाई एकचोटि त्यो अधिकार प्रयोग गर्न दिनुपर्छ। हाम्रो अहिले पनि यो दृष्टिकोण छ। नेपाली जनताले त्यो पाउनुपर्छ। आवश्यक पर्दाखेरि प्रत्यक्ष ढङ्गले नेपालीको भविष्यको बारेमा जनमत दिने, फैसला दिने अधिकार जनताले पाउनुपर्छ। हामी हृदयपूर्वक सबैलाई आग्रह गर्न चाहन्छौँ, हामी तयार छौँ, उनले भने। यो विषय भने नौलो होइन। उनी सम्मिलित 4 दलीय मोर्चाले नै संसदीय व्यवस्थाका विषयमा जनमत सङ्ग्रह गर्न सकिने विकल्प नै सारिसकेको थियो। तर यस विषयमा सरकारसँग केही सहमति भयो त? भएन। विप्लवले केही समेत खुलाएनन्। प्रधानमन्त्री ओलीले पनि यस विषयमा केही पनि बोल्न चाहेनन्। संसदीय व्यवस्थाकै विषयमा जनमत सङ्ग्रह गर्नुपर्छ, उनले यो पनि भनेनन्। बरु विप्लवले संसदीय व्यवस्थाका विषयमा जनमत सङ्ग्रह गर्नुपर्ने सङ्केत गरिरहँदा प्रधानमन्त्री ओलीले भने विप्लवले संसदीय व्यवस्था पौडी खेल्न सक्ने विश्वास व्यक्त गरे। विप्लवको प्रशंसामा समेत थोरै समय खर्चिएका ओलीले विप्लवको पछिल्लो कदमलाई साहसिक कदमको संज्ञा समेत दिए। यही कदमबाट नेपाली जनताको मन जित्नु भएको छ। उहाँ फेल हुनु भएन, सफलतापूर्वक आउनु भएको छ। सेफ ल्यान्डिङ भएको छ, कुनै सोर्स वा क्र्यास ल्यान्डिङ होइन। यो संसदीय राजनीतिमा पौडी खेल्न विप्लवलाई आउँछ। उहाँसँगैकाहरू अर्को समूह बनाएर मेरा विरुद्ध लागिरहेका छन्। त्यो जाल झेलमा नअटेर विद्रोहमा लागेका विप्लव अब संसदीय प्रणालीमा आएकाले अब समस्या नरहेको र मुलुक शान्तिपूर्ण रूपमा प्रवेश गरेको ओलीले बताए। ओलीले यसो भनिरहँदा विप्लव सुनिरहेका थिए। प्रधानमन्त्री ओलीले विप्लवलाई बाहिर पौडिसकेका उनी संसदमा पनि पौडिन सफल हुने भन्दै संसदीय राजनीतिमा पौडीबाजीको रूपमा उदाउन सक्ने बताए। प्रधानमन्त्रीले यसो भनिरहँदा विप्लवको मनमा के खेलिरहेको थियो होला? के विप्लव ओलीले भने झैँ संसदीय राजनीतिमा पौडी खेल्न आएका हुन् त? त्यसो हो भने विप्लवकै शब्दमा त्यो महापतन हुनेछ। जे होस्, शान्तिपूर्ण सङ्घर्ष गर्ने विप्लवको प्रतिबद्धता मुलुक र नागरिकहरूको लागि स्वागत योग्य छ। सवाल मिडियाका लागि मनिष रञ्जन बराल, काठमाडौँ।